दर्शकबिन अहिले हामी आइपुगिसकेका छौँ कालिम्पोङको मुर्गी हट्टामा, जहाँनिर बेलुकी साँझ पख पुलिसले एउटा छापामारी गर्दाखेरि भारी मात्रामा ब्राउन सुगर र गाँजा पक्रिएको छ। सीमा लेप्चा नामकी एक महिलाको घरमा धेरै दिनदेखि यो कारोबार चलिरहेको गाउँलेहरूलाई भनक भएपछि गाउँलेहरूले यसबारेमा कालिम्पोङ थानामा एउटा उजुरी गरेका थिए भने गाउँले र पुलिसको प्रयासमा हिजो बेलुकी भारी मात्रामा गाँजा र ब्राउन सुगर पक्रिएको छ भने गाउँलेहरूले पनि यस विषयमा धेरै आक्रोश जताएको थियो। धेरैपल्ट गाउँलेहरूको भनाइ छ कि सीमा लेप्चालाई धेरैपल्ट सम्झाउँदाखेरि पनि उनले नमान्दाखेरि पुलिस बलको बललाई बोलाउन कर लागेर छापा मार्दाखेरि भारी मात्रामा ब्राउन सुगर र गाँजा पक्रा खाएको छ। कालेबुङको मुर्गीहट्टा क्षेत्रबाट भारी मात्रामा नशालु पदार्थ सहित एक महिलालाई पक्राउ गरिएको छ। कालेबुङ पुलिसले मुर्गीहट्टा क्षेत्रमा छापा मारेर मुर्गीहट्टा निवासी रविशंकर प्रसादकी पत्नी 42 वर्षीय सीमा लेप्चालाई पक्राउ गरेको छ। जानकारी अनुसार गत केही दिनदेखि मुर्गीहट्टा क्षेत्रमा नशालु पदार्थ अवैध रूपमा बिक्री भइरहेको विषयमा क्षेत्रवासीले थाहा पाएपछि आरोपी सीमा लेप्चालाई यसबारे खबरदारी गराएका थिए। तर पटक पटक सम्झौता पनि केही सिप नलागेपछि आरोपी सीमा लेप्चा विरुद्ध कालेबुङ थानामा स्थानीयहरूले उजुरी दर्ता गराएका थिए। सोही उजुरीको आधारमा मंगलबार साँझ 6 बजेतिर पुलिसले छापा मारेर सीमा लेप्चाको घरबाट 800 ग्राम ब्राउन सुगर र गाँजा बरामद गरेको छ। गैर कानूनी रूपमा बिक्रीको उद्देश्यले आरोपीको घरमा ब्राउन सुगर र गाँजा अवैध रूपमा राखिएको पुलिसले बताएको छ। पुलिसद्वारा सबै सामान बरामद गरी सिल गरिएको छ भने आरोपीलाई बुधबार अदालतमा पेश गरिने पनि जनाइएको छ। तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ कि फिलहालमा जुन यो कुल सङ्गत लागिरहेछ गाँजा र ड्रग्सको बारेमा पुलिसले पनि धेरै आयन चलाइरहेको यहाँ देख्नमा पाइरहेछ। कालिम्पोङ पुलिस प्रशासन विभिन्न यहाँका सङ्घ संस्थाहरू पनि यस विषयमा काम गर्न तत्पर भए पनि काहीँ न काहीँ ससाना नानीहरूलाई, ससाना बालकहरूलाई या केटाकेटी जो भी हो जसलाई पनि हो यसरी उहाँले सीमा लेप्चाले गाँजा र ब्राउन सुगर नसालु पदार्थ बेचेको मुर्गीहट्टावासीहरूको ठुलो आरोप छ र यस्तै अपडेट लिएर हामी अगाडि आउनेवाला छौँ। अहिले उहाँमाथि कुन धारा लागेको छ र कुन आरोप उहाँ लागेको छ पुलिसले खुलासा गरेको छैन। पुलिसले खुलासा गरेपछि फेरि पनि तपाईँको सामने आउनेछौँ। धन्यवाद।